नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव बग्रेलती संकट र समस्यामा फसेको छ। सोभियो चुनाव विद्यार्थीको हक हितको रक्षा, पठन पाठनमा चुस्तता, शिक्षण पेशामाथि निगरानीका साथै समग्रतामा भन्दा विश्वविद्यालयमाथिको खबरदारी पनि हो। तर सत्ताको आडमा विद्यार्थीले तरवार चलाउने, तालाबन्दी गर्ने, निर्वाचन तालिका नै अस्वीकार गर्ने, जित्ने सुनिश्चित नभई अनेक लफडा सिर्जना गर्नेदेखि भयभरका अराजकताको खात लगाउने हो भने किन चाहियो सोभियो? विद्यार्थी कक्षा कोठामा मात्रै सीमित हुनुहुन्न। विद्यार्थी रचनात्मक काममा जुट्नु पर्दछ। उनीहरूले आविष्कार, शिक्षा प्रणालीमाथि नै चुनौती दिने र पाठ्यपुस्तकको सान्दर्भिकतामै प्रश्न गर्नुपर्नेमा राज्यको निर्वाचन प्रणाली जसरी धाँधली गरेर जित्ने मनसाय राख्नु औचित्यहीनताको पराकाष्ठा हो। शिक्षा आर्जन गर्ने थलोमा विद्यार्थी मर्यादित, अनुशासित र कर्मको पालक बन्न सक्दैन भने त्यो जनशक्तिले मुलुकका लागि गर्ने योगदान कस्तो होला? विश्वविद्यालय अन्तर्गतका क्याम्पसको चुनावबाटै अनेक प्रपञ्च सिक्ने र निर्वाचनको निष्पक्षतामाथि नै सङ्कट निम्त्याउने हो भने सोभियोको खारेज गरिदिए फरक पर्दैन। विद्यार्थी आन्दोलनको विरासतमाथिकै मजाक गर्ने र तालाबन्दी गरेर निर्वाचन हुनै नदिने हो भने यस्ता प्रक्रियाका पछाडि हिँडेर शैक्षिक क्यालेन्डर बिथुल्नु शैक्षिक अपराध हो। शैक्षिक क्यालेन्डर अनुसारको काम हुन सक्दैन भने त्यस्ता पदाधिकारीमाथि राज्यले कारबाहीको डण्डा चलाओस्। सोभियो निर्वाचनको नाममा राज्य प्रणालीमाथिको वितृष्णा फैलाउने गरी कुनै पनि काम नगरियोस्। विद्यार्थीले पनि आन्दोलनको विरासत, निर्वाचनको मान्यता र सोभियोलाई भरोसा योग्य बनाउने काम गरून्। नभए यसको औचित्यमाथिका प्रश्न मात्र होइन, खारेजीको बाटो अघि बढ्नेमा शङ्का छैन। अब न्यूज 8 का हेडलाइन्स। चैत 15 गतिको प्रदर्शनमा विशाल सहभागिताका लागि समाजवादी मोर्चाको अपिल, राजावादी सक्रियतामा आक्रोशपूर्ण अभिव्यक्ति, दरबार हत्याको छानबिनमा प्रचण्डको जोड। छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यतिबेलै भने सरकारी जग्गा कब्जा गरेको रासपाको आरोपमा कांग्रेसको प्रतिरोध उस्तै, जग्गाको संयुक्त प्रश्नमा साटफेरको दाबी, आरोप पुष्टि गर्न कांग्रेस नेता केसीको सुनौटी। जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि। सोभियो चुनावमा होमिएका गणतन्त्रवादी दलहरूको सक्रियता वर्चस्व कायमतर्फ, राप्रपा भने गणतन्त्रको विकल्पमा कुर्लिँदै, वैकल्पिक भनेको रासपा भने रवि प्रकरणसँगै सुस्त गतिमा। छमेलको छायादेवी कम्प्लेक्सको शक्तिशाली राजमा राज्य निरीह बन्ने खतरा, प्रिमियममा आइपिओ जारी गरेर सर्वसाधारण लुट्ने योजना छरपष्ट, बेथिति रोक्नुपर्नेमा जोड। परिधिभित्र रहेर नै आफ्नो काम कारबाहीहरू चाहिँ अगाडि बढाउँछ, अरू त्योभन्दा बाहिर रहेर कुनै पनि काम। र महाप्रसादको कार्यकाल सकिन लाग्दै गर्दा नायब गभर्नरको दौडधुप तीव्र, राजनीतिक दलका नेता गुहार्नेदेखि सेटिङमा आकांक्षी, बिचौलिया सुशील भट्टको सम्भावना समेत उत्तिकै। हामी निरन्तर न्यूजमा छौं। पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी शक्तिको सक्रियतापछि समाजवादी मोर्चा प्रतिरोधमा उत्रिएको छ। मोर्चामा रहेका दलहरूले राजतन्त्रको मुद्दा स्थापित हुनै नसक्ने भन्दै प्रदर्शन र विरोधमा जनसहभागिताको अपील गरिरहेका छन्। किन समाजवादी मोर्चाले राजावादी शक्तिबाट खतरा देख्यो त? एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतापछि गणतन्त्रवादी दलहरू आक्रोशित बनेका छन्। सत्तारूढ दल एमाले र कांग्रेसले राजतन्त्रको पूर्णागमन हुन नसक्ने भन्दै आन्दोलनकै बाटोमा खास प्रतिक्रिया नदिए पनि समाजवादी मोर्चामा रहेका दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले संयुक्त रूपमा राजावादी शक्ति विरुद्ध शक्ति प्रदर्शन गर्ने भएका छन्। काठमाडौँमा चैत 15 गते गर्ने भनेको प्रदर्शनमा उनीहरूले तीव्रताका साथ काम गरिरहेको भनेका छन्। यो प्रदर्शन तुलनात्मक हिसाबले चुनौतीपूर्ण
समेत देखिन्छ। राजावादी शक्तिभन्दा धेरै जनता सडकमा ल्याउनै पर्ने बाध्यतामा रहेका उनीहरूले कस्तो प्रभाव पार्लान् यो समेत चासोमा रहेको विषय छ। यता मोर्चाका शीर्ष नेताहरूले राजावादी शक्तिको सक्रियतालाई परास्त पार्नुपर्ने भनिरहेका छन्। व्यवस्था गर्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसैले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। हामी जस्तो समाजवादी मोर्चाको कुरा त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिन्छ सकिन्न त भन्नेमा पनि हामी सोध्दैछौँ नि हैन। त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यससँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ धारणामा रूपान्तरण सहित हैन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ। शीर्ष नेताहरूले वामपन्थी बाहुल्यता कायमदेखि राजावादी शक्तिको प्रदर्शनलाई प्रतिक्रियावादी कदम भनेका छन् भने प्रचण्डले दरबार हत्या प्रकरणमा शक्तिशाली आयोग बनाएर छानबिन गर्नुपर्नेमा जोड दिन थालेका छन्। मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यतिबेलै भनेको थिएँ। यसरी एकताबद्ध रहेको सन्देश दिन जुटेका दलहरूले सरकारमाथि आक्रोश समेत पोखेका छन् भने प्रतिक्रियावादीहरू स्वल्पलायकाले एकजुट हुनुपर्ने भनेका छन्। सरकारको मनोमानी देश र जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। विश्वकर्माले समाजवादी मोर्चाको प्रतिनिधित्व गर्दै सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। अहिले मोर्चाको संयोजक विप्लव रहेकाले पनि विश्वकर्माले मोर्चाको आधिकारिक धारणा राख्ने गरेको देखिन्छ। गणतन्त्रवादी दलहरूले राजावादीको सक्रियतालाई लिएर प्रतिरोध गर्ने दावी गर्दै गर्दा राप्रपाका नेताहरूले भने संवैधानिक राजतन्त्र पक्षमा वकालत गरिरहेका छन्। देशलाई संविधानभित्रको राज संस्था चाहिएको छ, अभिभावकको भूमिका खेल्ने र बहुलवादमा आधारित जनताको सर्वोच्चता सहितको प्रजातान्त्रिक व्यवस्था चाहिएको छ। लोहानी जस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल पनि अब राजतन्त्रको पक्षमा माहौल जुटिसकेको भन्दै आन्दोलन नरोकिने दावा गरिरहेका छन्। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब 1-2 जना कसैले चाहेर रोकिने अवस्थामा छैन। राजा फर्काउने भन्दै सक्रिय अन्य राजावादी शक्ति र समूह एकीकृत भने हुने देखिन्न। राजावादी समूहमा सक्रिय दुर्गा प्रसाईले अब पूर्व राजा ज्ञानेन्द्र शाह बाहेकका आन्दोलनमा नजाने भनिरहेका छन् भने कमल थापाले चाहेको एकतामा राजेन्द्र लिङ्गदेलले आफैले कटाक्ष गरेर वातावरण बिगारिसकेका छन्। तर यता गणतन्त्रवादी दलहरू राजतन्त्रको विपक्षमा भने प्रश्न उभिने देखिन्छ। यस्तो स्थितिका कारण पनि अबको राजनीति कतै तनावमा परिणत हुने त होइन, चिन्ता बढ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कांग्रेस नेताले सरकारी जग्गा कब्जा गरेको भन्दै संसदमा जोडतोडले आवाज उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वासको सङ्कट आउने त होइन, शंका गर्न थालिएको छ। रासपाले संसदमा दावी गरे अनुसारको जग्गाको स्वामित्व आरोपित व्यक्तिको नाममा नहुनु र व्यवस्थित प्रतिरोधपछि यो विषयको तनाव लम्बिने संकेत देखिएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा कांग्रेस नेताले सरकारी जग्गा कब्जा गरेको आरोप लगाए। उनीहरूले सञ्चार माध्यममा समाचार आएको, स्थानीयले गुनासो गरेको लगायतका तथ्य टेकेका थिए, जुन तथ्य त्यही दिन नै खण्डित बन्न पुगेको थियो। राष्ट्रपाले दावी गरेका जग्गाको किता नम्बर अनुसारको संयुक्त भने देखिएको थिएन, तर राष्ट्रपाले भने चर्को आरोप लगायो। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोग चलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जा
लिई भोग चलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। रासपाले यस्तो आरोप लगाएपछि काङ्ग्रेसले प्रतिनिधि सभामै विरोध जनायो। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। सभामुखको अपिलपछि संसद त चल्यो, तर संसद बाहिर समेत रासपाले यही आरोपलाई जोड दियो। हामीले जे विषय उठाएका छौँ त्यो विषयमा कुनै व्यक्तिको मानमर्दन नहुने गरेर सम्मानजनक ढङ्गले स्थानीय रूपमा उठेका सार्वजनिक रूपमा प्रश्न उठेका पत्र पत्रिकामा आइसकेका विषयहरूलाई सदनमा उठाउन पाउनु सार्वभौम एउटा सांसदको अधिकारको विषय पनि रह्यो। त्यस्तो विषयमा पनि आज जुन ढङ्गले सत्तापक्ष प्रस्तुत भयो त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ र त्यसका बावजुद पनि कुनै प्रमाणहरू चाहियो भने उहाँहरू जस्तो हामी खाली कागज लिएर प्रमाण छ भनिराखेका छैनौँ। मिडियामा आएकै विषयहरू रासपाको आरोपलाई काङ्ग्रेसले भने खण्डन गर्यो। विरोध गर्दै कानुनी राज्यको पालना गर्दा दोषी देखिए स्वाभाविक कारवाही हुनुपर्ने तर अनावश्यक आरोप लगाउनु नहुने भनेको थियो। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन। हामी पनि फलानु ढिस्कानु भन्दैनौँ। त्यो नर्सिङ होस् कि अब नर्सिङ्गा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने संसदमा। आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो। त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। यसरी आरोप लाग्ने क्रम नरोकिएपछि काङ्ग्रेस नेता डाक्टर केदार नरसिंह केसीले पत्रकार सम्मेलन नै गरेर रासपाको आरोपको खण्डन गरेका छन्। उनले सार्वजनिक जग्गा मिच्ने काम नगरेको मात्रै भनेका छैनन्, कानुनी कारवाहीको चेतावनी समेत दिएका छन्। मैले 2048 सालमा खरिद गरेको जग्गा विषयवस्तुमा आएर 62 नम्बर किता र 63 नम्बर किता डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण, अत्यन्त वास्तवमा संवेदनशील एउटा संविधान सभाका युवा साथीहरूले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि एउटा कलङ्क हो। केसीले जग्गा विवादको फेहरिस्त समेत खुलाए। यो कार्यक्रममा उनले स्थानीय नेता कार्यकर्तादेखि अगुवालाई समेत भेला पारेको देखिन्छ। तर केसीले रासपाको आरोपमा सशक्त प्रतिवाद गर्दै किता सट्टापट्टा गरेको भनेका छन्। 61 नम्बरको कितामा 3 आना 2 पैसा दाम छ। मालपोतले केही स्क्वायर फिट जग्गा सट्टापट्टा गर्न सक्दोरहेछ। मेरो श्रीमतीको नाउँको 61 नम्बरको किताबाट केही जग्गा सार्वजनिकमा हालेर सडकमा हालेर 62 नम्बर किता मेरो नाममा गएको हो। रासपाले लगाएको आरोपमै त्रुटि र राजनीतिक प्रतिशोध देखिएको काङ्ग्रेसले बताउने गरेको छ। काङ्ग्रेसले यो दाबी गर्ने ठाउँ पाउनुको कारण हो रासपाका नेताहरूले दाबी गरेको जग्गाको स्वामित्व नेपाल सरकारको नाममा कायम हुनु। त्यो जग्गा कहिले सरकारको नाममा आयो कि पहिलेदेखि नै यो विषयमा विवाद थिएन? तमाम प्रश्नको जवाब सार्वजनिक नहुन्जेलसम्म रासपाले लगाएको आरोपमा काङ्ग्रेस नेता केसी नै हावी हुने देखिन्छ। तर केसी आफैले गरेको भनेको किता साटफेर कसरी सम्भव भयो? के जग्गा साटफेरको निर्णय सरकारको चाहनामा भयो? त्यसमा उनले आफ्नो राजनीतिक शक्ति प्रयोग गरेनन्। तमाम प्रश्नको जवाब दिन नसक्ने स्थिति बन्ने देखिएमा मात्रै पनि यो विषयको विवादमा केसी नै बलिया देखिने स्थिति बनेको छ। तर जग्गा साटफेरदेखि अन्य विषयको फेहरिस्त सार्वजनिक हुँदा यसको तथ्य अर्कै पनि आउन सक्ने चर्चा समेत चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मुलुकमा आम नागरिकमा वर्तमान राज्य व्यवस्थाप्रति निराशा छाइरहेका बेला राजावादीहरू सक्रिय भइरहेका छन्। युवा पंक्तिमा मूलधारका राजनीतिक दलहरूप्रतिको आक्रोशका कारण नयाँ दलहरू पनि उदाएका छन्। तर राजनीतिको जग मानिने विश्वविद्यालयमा भने न त राजावादीहरूको बाहुल्यता छ न त रासपा लगायतका उदयमान दलहरूको विद्यार्थी सङ्गठनहरू नै छन्। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस सहित 62वटा आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त 1040 क्याम्पसहरू यति बेला स्वतन्त्र विद्यार्थी युनियनको चुनावले तातेको छ। चैत 5 गते हुने चुनावका लागि राजनीतिक दलका विद्यार्थी संगठनहरू रस्सा कस्सी र दौडधुपमा छन्। तर यति बेला राजावादी शक्तिहरू गणतान्त्रिक व्यवस्थाकै विकल्प खोज्नुपर्ने भन्दै सडक प्रदर्शनमा उत्रिरहेका छन्।
फागुन 25 गते पूर्वराजा ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ आगमनको क्रममा भएको प्रदर्शनले राजावादीहरू निकै हौसिएका छन्। अब 2-4 महिनामै शाहलाई गद्दीसीन गराउने सपना बाँडिरहेका छन्। फागुन 7 गते पूर्वराजा शाहले वर्तमान व्यवस्थाको कमजोरी औँल्याउँदै आफूलाई साथ दिन आह्वान गरेपछि राजावादीहरूको सक्रियता बढेको हो। यता पुराना राजनीतिक दलहरूले देश बिगारेको भन्दै गएको आम चुनावबाट एकाएक उदाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफूलाई वैकल्पिक शक्ति बताइरहेका छन्। मिसन 84 अभियान चलाउँदै लागि परेको रासोपा पार्टी सभापति रवि लामिछानेको सहकारी प्रकरणको अल्झनसँगै हराइरहेको छ। यति बेला लाखौं विद्यार्थीहरूसँग जोडिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले क्याम्पसहरू तताइरहँदा नयाँ र वैकल्पिक भन्ने शक्तिहरू भने गुमनाम छन्। क्याम्पसहरूमा उही पुरानै दलहरू कांग्रेस, एमाले र माओवादी केन्द्र निकट विद्यार्थीहरूको बोलबोला देखिएको छ। राजालाई फेरि नारायण हिटीमै गद्दीसीन गराउने बताइरहेका राजावादी शक्तिहरूको क्याम्पसहरूमा शून्य प्रभाव देखिएको छ। संसदको चौथो ठूलो दल रासोपा पनि क्याम्पसहरूमा पुग्न सकेको छैन। रासोपा विद्यार्थी संगठन विहीन छ। शैक्षिक प्रतिष्ठान राजनीतिक मुक्त हुनुपर्ने पार्टीको नीति रहेको भन्दै विद्यार्थीको सांगठनिक संरचना निर्माण नगर्दा रासोपा सोभि चुनावबाटै बाहिरिने भएको छ, जसका कारण रासोपा समर्थक विद्यार्थीहरूको मत अन्यलमा छ। क्याम्पसमा 3 दलकै वर्चस्व। सोभियुको चैत 5 गते हुने निर्वाचनका लागि चुनावी प्रचार प्रसारको समय पनि सकिएको छ। आइतबारदेखि विद्यार्थी उम्मेद्वारहरू चुनावी प्रचार गर्न पाउने छैनन्। राजनीतिको जग भनेकै विद्यार्थी हुन्। कांग्रेस, एमाले, माओवादी केन्द्र लगायतका राजनीतिक दलका नेताहरू विद्यार्थी राजनीतिबाट मूलधारको राजनीतिमा स्थापित भएका हुन्। त्यसैले राजनीतिको जग मानिने त्रिभुवन विश्वविद्यालय र आङ्गिक क्याम्पसहरू तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा हुँदै गरेको स्वतन्त्र विद्यार्थी युनियनको यो निर्वाचनमा पनि उनै कांग्रेस, एमाले र माओवादी केन्द्र सम्बन्ध विद्यार्थीहरूकै वर्चस्व देखिएको छ। अहिलेसम्म 82 वटा क्याम्पसको नेतृत्व निर्विरोध निर्वाचित भइसक्दा यिनै 3 पार्टीका विद्यार्थी संगठनहरू अनेरा सोभियु, नेभी संघ र अखिल क्रान्तिकारीले बाजी मारेका छन्। निर्विरोध हुनेमा एमाले निकट अनेरा सोभियु पहिलो, कांग्रेस निकट नेभी संघ दोस्रो र माओवादी केन्द्र निकट क्रान्तिकारी तेस्रो स्थानमा छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्यूजमा छौं। नेपाली शेयर बजारमा छिर्ने कम्पनीको स्थिति, अवस्थिति र कानुनी झमेला छन् वा छैनन्? सर्वसाधारणले लगानी गर्ने स्थितिमा उनीहरूको लगानी सुरक्षित हुन्छ वा हुन्न? यसको जिम्मा लिनुपर्ने निकाय नेपाल धितोपत्र बोर्ड चलखेल र सेटिङमा डुब्न थालेको आरोप चर्को बन्न पुगेको छ। नयाँ स्टक एक्सचेन्जदेखि छायादेवी कम्प्लेक्स प्रकरणसम्म आइपुग्दा कतै सर्वसाधारणमाथि राज्यले शून्य मोजदात भएको खाताको अरबौंको चेक दिन खोजेको त होइन? यो चासोको विषय बनेको छ। एक रिपोर्ट। नेपालको शेयर बजारमा फेरि एक पटक ठूलो चल आशंका चलिरहेको छ। निर्माणमै कानुनी प्रश्नको सामना गरिरहेको छायादेवी कम्प्लेक्स अहिले सर्वसाधारणबाट अर्बौं संकलन गर्ने योजनामा छ। सर्वोच्च अदालतमै मुद्दा विचाराधीन रहँदै कम्पनीले महँगो मूल्यमा आइपिओ जारी गर्ने तयारी गरेको छ। नियामक निकायहरू मौन छन्, शक्ति केन्द्रहरू सक्रिय छन् र सर्वसाधारण लगानीकर्ताहरू फेरि जोखिमपूर्ण खेलको भुमरीमा पर्ने खतरा बढेको छ। देशमा रोजगारी सृजना नहुने, राज्यले अपेक्षा गरे अनुसार कर उठाउन नसक्ने तर अर्बपतिहरूको सम्पत्ति भने झन आकाशिँदै जाने क्रम तीव्र बनेको छ। जिम्मेवार सरकारी निकायहरू कमिसनको खेलमा रमाउँदै केही प्रभावशाली व्यापारीहरूको पोल्टो भर्न सक्रिय रहेको आरोप लागिरहेको छ। हालै आइपिओ धन्दा नयाँ उचाइमा पुगेको छ। कम्पनीहरू धमाधम डुब्न थालेपछि योजनाबद्ध रूपमा कानुनमै परिवर्तन गरी आइपिओ सजिलै खोल्न सकिने व्यवस्था गरिएको छ। सरकारको माथिल्लो तहबाट आइपिओ स्वीकृतिका लागि कमिसनको खेल चलिरहेको आरोप लाग्ने गरेको छ। नेपाल धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल बीमा प्राधिकरण हुँदै अर्थ मन्त्रालयसम्म सेटिङ मिलाएर आइपिओ अनुमति पत्र बाँड्न थालिएको हल्ला व्यापक बनेको छ। खातामा रहेका, ऋणमा डुबेका कम्पनीहरूले समेत 1 वर्षको मुनाफा देखाएर आइपिओ जारी गर्न निवेदन दिइरहेका छन्। अझै अचम्म त के छ भने सर्वसाधारणको साझा सम्पत्ति रहेको पोखरी मासेर बनाइएको छाया सेन्टर समेत प्रिमियममा आइपिओ ल्याएर सर्वसाधारणमा बेचनी थप्ने दौडमा छ। विवादास्पद जग्गामा शेयर बिक्रीको तयारी, शक्ति केन्द्रहरूको चलखेल दोहोरिन्छ। पहिले विवादास्पद जग्गामा भवन चढाउने, त्यसपछि शक्ति केन्द्रहरूसँग मिलेमत गरेर प्रमाणपत्र लिने रणनीति अपनाएको घटनाहरू नौला होइनन्। यस्ता प्रक्रिया पछ्याउँदै अहिले छायादेवी कम्प्लेक्सले मुद्दा अदालतमै विचाराधीन रहँदै सर्वसाधारणलाई महँगो मूल्यमा शेयर बिक्री गर्ने तयारी गरेको छ। कम्पनीले 17,37,500 किता शेयर प्रति किता 400 रुपियाँ प्रिमियममा आइपिओ निष्कासन गर्नका लागि 2081 साल भदौ 2 गते बोर्डमा आवेदन दिएको। नियामक निकाय नेपाल धितोपत्र बोर्डले पनि छायादेवी कम्प्लेक्सको आइपिओलाई अन्य प्रस्तावहरूसँगै पाइपलाइनमा राखेको।
कम्पनीले शक्ति केन्द्रहरूको आशीर्वाद लिएर सर्वसाधारणको लगानीबाट आफ्नो सुरक्षित भविष्य खोज्न थालेको सङ्केत। यसअघि नै विभिन्न व्यवसायीलाई पसल बिक्री गरेर ठूलो रकम उठाइसकेको कम्प्लेक्स अब सर्वसाधारणलाई महँगो सेयर बिक्री गरी करिब 57 करोड रुपियाँ सङ्कलन गर्ने योजनामा। तर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकाले बोर्डका अधिकारीहरू यसबारे निर्णय गर्न हिचकिचाइरहेका छन्। अब नियामक निकायहरूको भूमिकाले बताउनेछ कि यो मामला आर्थिक न्याय सङ्गत हो कि फेरि शक्ति केन्द्रहरूको दबावमा पुरानै शैली दोहोरिनेछ। बाहिर चर्चा चल्ने कुरा एउटा हो। म यहाँ के कुरा चाहिँ प्रश्न पार्न चाहन्छु भने नेपाल धितोपत्र बोर्ड नियमकारी निकायले कसैको दबावमा कसैको चाहिँ तपाईको चाहिँ स्वार्थमा काम गर्दैन। यसले आफूलाई प्राप्त कानुनले दिएको अधिकार र जिम्मेवारीभित्र रहेर मात्रै काम गर्छ। कसैको चाहिँ दबावमा कसैको चाहिँ प्रलोभनमा अथवा कसैको स्वार्थमा रहेर कुनै पनि काम गर्दैन। र म के पनि फेरि अझ जोड दिन चाहन्छु भने नेपाल धितोपत्र बोर्डले विद्यमान कानुनी व्यवस्थाभित्र रहेर र कानुनको परिधिभित्र रहेर नै आफ्ना काम कारबाहीहरू चाहिँ अगाडि बढाउँछ। अरू त्योभन्दा बाहिर रहेर कुनै पनि काम गर्दैन। 2071 सालमा पृथ्वीबहादुर पाण्डेले आफ्नी आमा छायादेवीको सम्मानमा छाया सेन्टर स्थापना गरे। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष समेत रहेका पाण्डेले बैंकिङ क्षेत्रबाट आर्जित शक्ति र स्रोतको प्रयोग गर्दै सार्वजनिक जग्गा व्यापारिक साम्राज्य खडा गरेको आरोप लाग्दै आएको छ। कानुनी लडाई जारी। छाया सेन्टर निर्माण अघि नै 2069 सालमा गुठी सम्बन्ध व्यक्तिहरूले यस विरुद्ध मुद्दा हालेका थिए। हालसम्म छाया सेन्टर विरुद्ध सर्वोच्च अदालतमा 15 वटा मुद्दा विचाराधीन छन्। मुद्दा न्यायालयमा रहँदै सत्ता र शक्तिको आडमा 15 तले भवन ठडाइएको छ। सार्वजनिक सम्पत्तिका चरण। पाण्डे समूहले सार्वजनिक स्थलमै विशाल कङ्क्रिटको संरचना खडा गर्दै बागमती सभ्यताको चिरहरण गरेको आरोप लागेको छ। राज्यका सम्बन्धित निकायहरू मौन बसेको प्रति विभिन्न समूहले असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेसका नेता रामशरण महतको प्रत्यक्ष संलग्नतामा रहेको निष्कर्ष जाँचबुझ आयोगले निकालेको छ। अर्थमन्त्री रहँदा महतकै संरक्षणमा छायादेवी कम्प्लेक्स निर्माण गरिएको आरोप। छायादेवी कम्प्लेक्सका लगानीकर्तामा महतका नातेदारको नाम समेत रहेको खुलासा। महतका छोरा तथा पाण्डेका दाजुका ज्वाइँ रक्षक महतको नाममा 50 लाख रुपियाँ लगानी। महतकी बुहारी पारुला पाण्डे महतको नाममा 8,57,200 रुपियाँ लगानी। सुरुमा 43 जना लगानीकर्ता रहेकोमा अहिले मात्र 17 जना बाँकी। सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण गरेको आरोपपछि धेरैले आफ्नो सेयर फिर्ता लिएको अनुमान। भक्तपुरको कमल पोखरीको नजिरले जग्गा फिर्ताको आश। छायादेवी कम्प्लेक्सले कब्जा गरेको भनिएको विवादित जग्गा फिर्ता हुने सम्भावना बलियो देखिएको छ। यसअघि भक्तपुरको ऐतिहासिक कमल पोखरी भूमाफियाले कब्जा गरेपछि सार्वजनिक सम्पत्तिको रूपमा पुनः कायम गर्ने अदालतको नजिरले यो मुद्दालाई थप बल दिएको छ। भक्तपुरको ऐतिहासिक कमल पोखरीको 15 रोपनी 9 आना सार्वजनिक जग्गा 2042 सालमा विभिन्न व्यक्तिको नाममा बिक्री भएको थियो। तर स्थानीयवासीले विरोध गर्दै अदालतमा मुद्दा दायर गरे। अन्ततः जिल्ला अदालत भक्तपुरले 2075 असार 20 मा फैसला सुनाउँदै उक्त पोखरी सार्वजनिक सम्पत्ति भएको निर्णय गर्यो। संसदमा छायादेवी कम्प्लेक्स प्रकरणको मुद्दा 12 पटक उठिसकेको छ। सांसद प्रेम सुवाले मात्र 9 पटक संसदमा आवाज उठाएका छन्। सांसद अमरेश सिंहले समेत विषय उठाएका थिए। भारतको नोएडामा अवैध संरचना भत्काएको उदाहरण दिँदै छायादेवी कम्प्लेक्स विरुद्ध पनि कारबाही गर्नुपर्ने माग। करिब 5 अर्ब रुपियाँको लगानीमा बनेको छायादेवी कम्प्लेक्सलाई मिनी ठमेल बनाउने उद्देश्य राखिएको थियो। यहाँ 5 तारे होटल, सिनेमा हलदेखि विभिन्न व्यावसायिक संरचना छन्। 4 प्रमुख बैंक, राष्ट्र वाणिज्य बैंक, एभरेस्ट बैंक, नेपाल बैंक र प्रभु बैंकको ठूलो लगानी रहेको देखिन्छ। मुख्य लगानीकर्ता नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डे हुन्, जसले यी बैंकहरूबाट ठूलो मात्रामा रकम सङ्कलन गरेका छन्। रासुपाका नेता सुमन विक्रम पाण्डे पनि यसका लगानीकर्ता हुन्। तर के शक्तिशाली लगानीकर्ता, बैंकर र राजनीतिज्ञहरूको प्रभावका कारण फेरि न्याय कुण्ठित हुन्छ? अब सबैको नजर सर्वोच्च अदालतको अन्तिम फैसलातर्फ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ। नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन अब केही दिन मात्रै बाँकी छ। चैत 24 गतेदेखि कार्यकाल सकिन लागेका गभर्नर अधिकारीपछि 18औं गभर्नर को बन्छ भन्ने जिज्ञासा आम रूपमा देखिन थालेको छ। आर्थिक मन्दी, सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टको सूचीमा परेको विषम परिस्थितिमा अब बन्ने गभर्नरले सामना गर्नुपर्ने चुनौतीका चाङ छन्। अहिले एमाले र कांग्रेस गठबन्धनको सरकार भएका कारण यी दुई दल निकटकै व्यक्ति राष्ट्रिय बैंकको नयाँ गभर्नर बन्ने निश्चित छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका 17
महाप्रसाद अधिकारीको 5 वर्षे पदावधि चैत 24 गते सकिँदैछ। अधिकारीको पदावधि सकिएपछि नयाँ बन्ने गभर्नरको सम्भावित आकांक्षीहरूको नाम सार्वजनिक हुन थालेका छन्। गभर्नर बन्ने आकांक्षीको दौडमा अहिले करिब 1 दर्जन छन्। तीमध्ये अधिकांश एमाले र कांग्रेस निकटका व्यक्तिहरू छन्। गभर्नर नियुक्तिका लागि सिफारिस समिति बनाउने व्यवस्था छ। सोही अनुसार फागुन 21 गते बालाटारमा बसेको मन्त्री परिषद बैठकले समिति बनाउने निर्णय गरिसकेको छ। समितिमा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा विज्ञ सदस्यमा डाक्टर विश्वनाथ पौडेल र पूर्व गभर्नर मध्येबाट विजयनाथ भट्टराई छन्। पौडेल र भट्टराई दुवै कांग्रेस निकट हुन्। गभर्नरको दौडमा को नयाँ गभर्नरको आकांक्षीका रूपमा अहिले नेपाल राष्ट्र बैंकका सञ्चालक, डेप्युटी गभर्नर, कर्मचारी, वाणिज्य बैंकहरूका प्रमुख कार्यकारी अधिकृतदेखि सञ्चार क्षेत्रबाट करियर सुरु गरेकाहरूले पनि चासो देखाइरहेका छन्। सबैले आफ्नो क्षमता अनुसार राजनैतिक नेतृत्वसँग लबिङ गरिरहेका छन्। 18औं गभर्नरको रूपमा अहिलेका गभर्नर महाप्रसाद अधिकारी नै दोहोरिन सक्ने चर्चा चलेको थियो। तर अधिकारी आफैले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा फेरि आफू गभर्नर बन्न नचाहेको बताउँदै आएका कारण उनी यो दौडमा नभएको बुझ्न सकिन्छ। तर उनकै कार्यकालमा नेपाल ग्रे लिस्टमा परेका कारण फेरि उनलाई एकपटक दोहोऱ्याउन सक्ने अनुमान पनि गरिदिए आएको छ। गभर्नर बन्ने आकांक्षीहरूमध्ये सुशील भट्टको नाम पनि चर्चामा छ। अहिलेका गभर्नर अधिकारी जस्तै भट्ट पनि लगानी बोर्डको सीईओ भइसकेका व्यक्ति हुन्। भट्टलाई गभर्नरको बलियो दावेदार मानिएको छ। उनका लागि बिचौलियाका रूपमा परिचित भाइ दीपक भट्टले लबिङ गरिरहेको दावी गरिन्छ। सरकार निकट मानिएका भाइ दीपककै कारण सुशील भट्ट नयाँ गभर्नरका रूपमा आउने सम्भावना नकार्न सकिँदैन। इन्जिनियरिङ पृष्ठभूमिका भट्ट एमाले र कांग्रेस दुवै पार्टी निकट छन्। राष्ट्र बैंक ऐन 2058 अनुसार गभर्नर सिफारिस गर्दा 1 जना डेप्युटी गभर्नर सिफारिस गर्नै पर्ने हुन्छ। त्यसैले राष्ट्र बैंककी 2 डेप्युटी गभर्नर बमबहादुर मिश्र र नीलम ढुङ्गानाले पनि आफूलाई गभर्नरको आकांक्षीको रूपमा उभ्याएका छन्। पहिलो महिला गभर्नर बन्ने आकांक्षा सहित ढुङ्गानाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत लबिङ गरिरहेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्लाका डेप्युटी गभर्नर मिश्र पनि एमाले मार्फत आफ्नो लबिङलाई तीव्रता दिइरहेका छन्। कांग्रेस निकट मानिने राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले पनि गभर्नरमा रुचि देखाइरहेका छन्। त्यसैगरी राष्ट्र बैंकका सञ्चालक द्वय चिन्तामणि शिवाकोटी र रविन्द्रनाथ पाण्डे पनि गभर्नर बन्ने दौडमा सामेल छन्। दुवैजना एमाले निकट मानिन्छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी र सदस्य प्रकाश कुमार श्रेष्ठले पनि गभर्नर बन्ने आकांक्षा देखाएका छन्। पूर्व अर्थ सचिव तथा उच्च स्तरीय आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनालको नाम पनि गभर्नर बन्ने चर्चामा रहेको नामहरूको सूचीमा छ। त्यसैगरी पत्रकारिताबाट पहिचान बनाएका गोकर्ण अवस्थी नयाँ गभर्नरको दौडमा रहेको चर्चा छ। नेपाल उद्योग वाणिज्य महासंघमा महानिर्देशक रहेका अवस्थीलाई निजी क्षेत्रले गभर्नर बनाउन लबिङ गरिरहेको बताइन्छ। नोबेल बैंकका सीईओ ज्ञानेन्द्र ढुङ्गाना र प्रभु बैंकका सीईओ अशोक शेरचन पनि यो दौडमा सामेल छन्। ढुङ्गाना कांग्रेस निकट र शेरचन एमाले निकट हुन्। पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई पनि गभर्नरको सम्भावित उम्मेद्वार मानिएको छ। आश्चर्य ढंगले 2074 सालमा जम्माजम्मी 4 महिना जति मात्रै मुख्य सचिव बनेका छेत्रीलाई राजनीतिक शक्ति भएका उम्मेद्वार मानिन्छ। तर गभर्नरमा कांग्रेसले खासै चासो नदेखाएका कारण पनि एमाले निकटबाट गभर्नर नियुक्त हुने निश्चित जस्तै छ। गभर्नर बन्ने योग्यता। अर्थमन्त्रीको अध्यक्षतामा रहने सिफारिस समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्छ, जसमा डेप्युटी गभर्नर मध्ये 1 जनाको नाम सिफारिस हुनै पर्ने व्यवस्था छ। समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेप्युटी गभर्नरहरू मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्ति हुने व्यक्ति नेपालको नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानून विषयमा कम्तीमा स्नातकोत्तर उपलब्धि हासिल गरेको र 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने व्यवस्था छ। नयाँ गभर्नरलाई चुनौती। नेपालको हाल आर्थिक अवस्था मन्दीग्रस्त छ। नेपाल दोस्रो पटक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको छ। नागरिकमा चरम निराशा छाएको छ भने सरकारका काम कारबाहीले उनीहरूको अपेक्षा पूरा गर्न सकेका छैनन्। डिजिटल बैंकिङ, डिजिटल करेन्सी र औपचारिक बैंकिङ भन्दा बाहिर फैलिँदै गएको क्रिप्टो करेन्सीले नेपालको केन्द्रीय बैंकलाई नयाँ चुनौती थपेको छ। विश्वव्यापी वित्तीय सङ्कट, कोभिड महामारी र युक्रेन युद्ध जस्ता घटनाले विश्व अर्थतन्त्रमा उतार चढाव ल्याएका छन्। यी सङ्कटले कहिले खर्च बढाउनु पर्ने त कहिले नियन्त्रण गर्नुपर्ने दोहोरो दबाव सृजना गरेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा यस्ता बाह्य झट्काहरूले अर्थतन्त्रलाई थप कमजोर बनाएका छन्। सरकारले नागरिकको विश्वास जित्न प्रभावकारी नीति ल्याउनु पर्ने र डिजिटल वित्तीय प्रणालीलाई नियमन गरी अवसरमा बदल्नु पर्ने आवश्यकता छ। त्यसैले अब बन्ने नयाँ गभर्नरले यी सबै चुनौतीहरूसँग जुझ्दै आफूलाई अब्बल देखाउनु पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर
केदार नरसिंह केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चुनौती दिएका छन्। फागुन 28 गतेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको सरकारी जग्गा कांग्रेस नेताले कब्जा गरेको भनी आरोप लगाएका थिए। सोही विषयप्रति आफ्नो गम्भीर ध्यानकर्षण भएको र आधार र प्रमाण बिना रासपा सांसदहरूले बन्यतपूर्ण तरिकाले लान्छना लगाएको उनको भनाइ छ। 62 नम्बरको किता आफ्नो नाममा रहेको र 63 नम्बरको किता नेपाल सरकारको नाममा रहेको उनले स्पष्ट गरेका छन्। प्रतिशोधपूर्णमा आफूमाथि आरोप लगाएको भए कानुनी उपचार खोज्ने उनले चेतावनी समेत दिएका छन्। बैसठी नम्बर कितामा मालपोत कार्यालयले क्लियर छ मेरो नाममा छ। 63 नम्बरको किता क्लियर छ सरकारको नाममा छ। 61 नम्बरको किता मेरो श्रीमतीको नाममा छ। र यहाँ सट्टापट्टा भने अलिक कन्फ्युज केही साथीहरूले भयो भने 61 नम्बरको कितामा 3 आना 2 पैसा दाम छ। ढिस्कोको रूपमा रहेको जग्गाबाट बाटो बालुवा झरेर बाटो समेत छेकिने अवस्था रहेकोले उक्त कार्य रोक्नका लागि स्थानीय र जनप्रतिनिधिको आग्रह र रोहबरमा नै 2055-56 सालतिरै पर्खाल लगाइएको केसीले स्पष्ट गरेका छन्। जनकपुर धाममा शनिबार उल्लासपूर्ण रूपमा होली मनाइएको छ। स्थानीयवासीहरूले एकअर्कालाई रङ लगाएर खुसी साटासाट गरेर होली मनाएका छन्। तराईका अन्य जिल्लाहरूमा शुक्रबार नै सम्पन्न भए पनि जनकपुर धाममा भने एक दिन ढिलो गरी मनाउने प्रचलन रहेको छ। यो पर्व धार्मिक सीमाभन्दा पर गई उत्साह र सद्भावको रूपमा मनाइन्छ। नेपालीहरू चाहे जुनसुकै धर्म वा समुदायका हुन् होलीको अवसरमा एउटै आँगनमा भेला भएर उल्लासपूर्वक रमाउने गर्दछन्। मिथिला परिक्रमा उत्सवका कारण जनकपुरमा परम्परागत रूपमा एक दिनपछि होली मनाउने चलन रहेको छ। नगरका विभिन्न स्थानहरूमा मड्का फोर, जोगिरा गायन जस्ता परम्परागत होली कार्यक्रमहरू आयोजना गरिएका छन्। विशेष रूपमा मनाइने जनकपुर धामको होली हेर्न देश विदेशका पर्यटकहरू पनि ठूलो संख्यामा आउने गर्दछन्। नेपालमा ई-सेवा, खल्ती, आइएमईपी जस्ता डिजिटल वालेटको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ। सूचना प्रविधिको विकास र स्मार्टफोनको विस्तारसँगै यी प्लेटफर्महरूले नगद रहित कारोबारलाई प्रोत्साहन गरिरहेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत साउनमा डिजिटल वालेट मार्फत 14 अर्ब रुपैयाँ बराबरको कारोबार भएको थियो, जुन अघिल्लो वर्षको तुलनामा उल्लेखनीय रूपमा वृद्धि हो। यी वालेटहरूले शहरी क्षेत्रदेखि ग्रामीण भेगसम्म वित्तीय पहुँच विस्तारमा योगदान पुर्याएका छन्। एक रिपोर्ट। Digital Banking Awareness 2025 Season 3 Powered by Probobank, Vishwas Linchau, sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal, ICFC Finance Limited, कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाईं हाम्रो घर आँगनको बैंक, नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, ग्लोबल आइएमए बैंक लिमिटेड, सबैका लागि बैंक, आइएमए लिमिटेड, Nepal's #1 remittance company, Kumari Bank Limited, सबैका लागि सधैँका लागि, महालक्ष्मी विकास बैंक, सबल बैंक, सफल सहकार्य, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, NIC एशिया बैंक लिमिटेड, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ, एभरेस्ट बैंक लिमिटेड, दिगो दरिलो र विश्वासिलो, नेपाल फाइनान्स लिमिटेड। डिजिटल वालेटको सबैभन्दा ठूलो फाइदा समय र लागतको बचत हो। प्रयोगकर्ताले घरमै बसेर बिजुली, पानी, टेलिफोनको बिल तिर्नेदेखि हवाई टिकट र सामान खरिद गर्नेसम्मका काम सहजै गर्न सक्छन्। डिजिटल वालेटको कारणले बैंकमा लामो लाइन बस्नुपर्ने झन्झट हटेको छ। कोभिड-19 महामारीपछि नगदको प्रयोग घटाउन डिजिटल भुक्तानीको लोकप्रियता झनै बढ्यो। ग्रामीण क्षेत्रमा बैंकको पहुँच कम भए पनि मोबाइल वालेटको वित्तीय समावेशिता बढाएको छ। यद्यपि डिजिटल वालेटका चुनौती र जोखिम पनि उत्तिकै छन्। साइबर सुरक्षाको खतरा प्रमुख चुनौती हो। प्रयोगकर्ताको गोपनीयता भङ्ग हुने, डेटा चोरी हुने र ठगीका घटनाहरू डिजिटल वालेटमा बढ्दै गएका छन्। डिजिटल ठगीकै विषयमा प्रहरीको साइबर ब्युरोमा दैनिक कम्तीमा 10 पल्ट जति उजुरी दर्ता हुने गरेको तथ्याङ्क छ। इन्टरनेटको कमजोर पूर्वाधार र कम डिजिटल साक्षरताले पनि समस्या निम्ति आएको छ। नियामक निकायले कडा नीति बनाउन ढिलाइ गर्दा जोखिम झनै बढेको विज्ञहरू बताउँछन्। यो यस्ता जोखिम न्यूनीकरणका लागि बलियो साइबर सुरक्षा, प्रयोगकर्तामा शिक्षाको विस्तार र प्रभावकारी नियमन आवश्यक छ। डिजिटल वालेटले सुविधा र आर्थिक समावेशिता बढाए पनि यसको दुरुपयोग रोक्न सबै पक्ष सचेत हुनुपर्छ, नत्र यो प्रविधिबाट फाइदा भन्दा हानि बढी हुन सक्छ। यद्यपि नेपालमा डिजिटल अर्थतन्त्र आवश्यकता बनिसकेको हुँदा यसलाई सुरक्षित र भरपर्दो बनाउन थप प्रयास जरुरी छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई पराजित गर्दै 5औं मेसी नगर गोल्ड कपको उपाधि काठमाडौँको सर्च बोइज युनाइटेडले जितेको छ। काकरभिट्टा खेल मैदानमा शनिबार सम्पन्न फाइनल खेलमा आयोजकलाई 1-0 गोल अन्तरले पराजित गर्दै सर्च बोइजले उपाधि सुमेको हो। सर्च बोइजले उपाधिसँगै नगद रु 10 लाख प्राप्त गरेको छ। उपविजेतामा सीमित भएको आयोजकले नगद रु 5 लाखमा चित्त बुझाएको छ। सर्च बोइजलाई च्याम्पियन बनाउन समीर तामाङले खेलको 11औं मिनेटमा गरेको गोल नै जितका लागि निर्णायक बन्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आयोजकका खमीर गेल्सन कन्दङवा घोषित भएका छन्। उनले नगद 51,000 प्राप्त गरे। यस्तै सर्वाधिक गोलकर्ता सर्च बोइजका अबोयोबे फकुल्ने र मसेन्द्रका युसुफ मलिक, उत्कृष्ट प्रशिक्षक सर्च बोइजका सुमन श्रेष्ठ, उत्कृष्ट गोलरक्षक सर्च बोइजकै टिकेन्द्र थापा तथा उत्कृष्ट डिफेन्स आयोजकका दिवस उराउ भएका छन्। उदयमान खेलाडीको अवार्ड पनि आयोजकका परशु राईले प्राप्त गरेका छन्। फागुन 24 गतेदेखि सुरु भएको प्रतियोगितामा आयोजकसहित नेपालका 6 तथा भारत र उज्बेकिस्तानको गरी 8 समूहको सहभागिता रहेको थियो। चैत 16 गतेदेखि सुरु हुने नेपाल सुपर लिग एनएसएल तेस्रो संस्करणको खेल तालिका आज सार्वजनिक गरिएको छ। 7वटा क्लबको सहभागिता रहेको सुपर लिग फुटबलको उद्घाटन खेल ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स बीच हुनेछ। खेल दशरथ रङ्गशालामा बेलुका 6 बजेदेखि हुनेछ। लिगमा ललितपुर सिटी एफसी, काठमाडौँ रेजर्स, बुटवल लुम्बिनी एफसी, झापा एफसी, एफसी चितवन, पोखरा थन्डर, धनगढी एफसीको सहभागिता रहनेछ। दोस्रो दिन चैत 17 गते बुटवल लुम्बिनी र झापा एफसी, चैत 18 गते एफसी चितवन र पोखरा थन्डर, चैत 19 गते बुटवल लुम्बिनी र धनगढी, 20 गते ललितपुर सिटी र पोखरा थन्डर, 21 गते झापा एफसी र काठमाडौँ रेजर्स, 22 गते एफसी चितवन र बुटवल लुम्बिनी बीच खेल हुनेछ। यस्तै 23 गते पोखरा थन्डर र काठमाडौँ रेजर्स तथा धनगढी र ललितपुर सिटी बीच खेल हुनेछ भने 24 गते झापा र एफसी चितवन बीच प्रतिस्पर्धा हुनेछ। लिग चरणमा कुल 21 खेल हुनेछन्। लिग चरणपछि 4 टिम प्लेअफमा प्रवेश गर्नेछन्। प्लेअफमा फाइनल सहित 4 खेल हुनेछ। फाइनल खेल 2082 वैशाख 13 गते हुनेछ। आयोजकले यो पटकको पुरस्कार रकम भने सार्वजनिक गरेको छैन। अब वेदर अपडेट। वेदर न्यूजका साथमा एशियन पेन्ट्स। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चैत 15 गतेको प्रदर्शनमा विशाल सहभागिताका लागि समाजवादी मोर्चाको अपील, राजावादी सक्रियतामा आक्रोशपूर्ण अभिव्यक्ति, दरबार हत्याको छानबिनमा प्रचण्डको जोड। मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यतिबेलै सरकारी जग्गा कब्जा गरेको रासपाको आरोपमा कांग्रेसको प्रतिरोध उस्तै, जग्गाको स्वामित्व प्रश्नमा साटफेरको दावी, आरोप पुष्टि गर्न कांग्रेस नेता केसीको चुनौती। नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै कलङ्क। सोभियो चुनावमा होमिएका गणतन्त्रवादी दलहरूको सक्रियता वर्चस्व कायमतर्फ, राप्रपा भने गणतन्त्रको विकल्पमा कुर्लिँदै, वैकल्पिक भनेको रासपा भने रवि प्रकरणसँगै सुस्त गतिमा। ठमेलको छायादेवी कम्प्लेक्सको शक्तिशाली राजमा राज्य निरीह बन्ने खतरा,
प्रिमियममा आइपिओ जारी गरेर सर्वसाधारण लुट्ने योजना छरपष्ट, बेथिति रोक्नुपर्नेमा जोड। परिधिभित्र रहेर नै आफ्नो काम कारबाहीहरू चाहिँ अगाडि बढाउँछ, अरू त्योभन्दा कुनै पनि काम। र महाप्रसादको कार्यकाल सकिन लाग्दै गर्दा नायब गभर्नरको दौडधोप तीव्र, राजनीतिक दलका नेता गुहार्नेदेखि सेटिङमा आकांक्षी, बिचौलिया सुशील भट्टको सम्भावना समेत उत्तिकै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राजसंस्था पक्षधर विरुद्ध सबैजसो राजनीतिक दल र नेताले कटाक्ष गरिरहँदा चौथो शक्ति रासपा भने मौन बसेको छ। यो मौनताको अर्थ रासपा राजसंस्था पक्षधरहरूको पनि भावना उपयोग गर्न चाहन्छ भन्ने हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र मेल मार्फत 25 वेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।